म यो हालिदिन्छु अब युट्युबमा हेर हुन्छ मलाई त्यो क्लास चाहिँ पठाइदिनु रेकर्ड गरेको क्लास चाहिँ पठाइदिनु भन म युट्युबमा राखेको हुन्छु त्यसलाई म तिमीलाई सेयर गरिदिन्छु हुन्छ के गर्नु त तिम्रै प्रब्लम हो अरू सबै साथीहरूको प्रब्लम छैन तिम्रो डिभाइसमा प्रब्लम आएको होला यसमा हामीले फलोइङ इन्फर्मेसन इज गिभन टु यु भन्छ कमेन्स बिजनेस विथ क्यास विथ 40,000 भन्छ 40,000 क्यास र प्लान्ट भनेको मेसिन नै हो 20,000 को मेसिनले चाहिँ बिजनेस स्टार्ट गरेको अरे अनि त्यो क्यास चाहिँ जुन छ जो नम्बर बी मा चाहिँ के हो त डिपोजिटेड अल द क्यास इन्टु द बैंक भन्छ बैंकमा डिपोजिट भयो भने के त बैंक ब्यालेन्स इन्क्रिज भयो क्यास ब्यालेन्स डिक्रिज भयो बैंक र क्यास दुईटै के हो त एसेट्समा भयो त्यसकाले एसेट्स माने यो बी को लागि एसेट्स माने के गर्ने क्यास माइनसमा राख्ने बैंक प्लसमा राख्ने 40,000 अमाउन्ट कति 40,000 है अल भनेछ नि त क्यास त 40,000 हो ल नम्बर सी मा फेरि हेर्नु विथड्र क्यास फ्रम बैंक फर अफिस युज भनेछ फेरि यसलाई के हो त बैंकबाट चाहिँ क्यास निकालेर अफिसमा ल्याइयो भनेको त्यसो यो पनि के हो त अघि जस्तै दुईटै एसेट्समा हुन्छ क्यास प्लस गर्ने बैंक माइनस गर्ने दुईटै एसेट्समा 6,000 प्लस 6,000 माइनस क्यास प्लस 6,000 बैंक माइनस 6,000 विथड्र क्यास फ्रम बैंक फर पर्सनल युज भनेछ रुपिस 4,000 विथड्र क्यास फ्रम बैंक फर पर्सनल युज हो यो चाहिँ ध्यान दिने है यसमा चाहिँ हामीले के भन्छ हेरौँ विथड्र क्यास फ्रम बैंक फर पर्सनल युज भनौँ है पर्सनल युजको लागि विथड्र गरेको चाहिँ ड्रइङ्स हो त्यसकाले बैंक माइनस गर्ने एसेट्समा अनि क्यापिटलमा ड्रइङ्स गर्ने माइनस गर्ने क्यापिटलमा पर्सनल युज भनौँ भने चाहिँ ड्रइङ्स हो प्राइभेट युज भन्न सक्छ डोमेस्टिक युज भन्न सक्छ त्यसै यसलाई के गर्नु पर्ने रहेछ एसेट्समा बैंक माइनस गर्नु पर्यो 4,000 र क्यापिटलमा ड्रइङ्स गर्नु पर्यो माइनस गर्नु पर्यो 4,000 सुरज त्यही गरेको हो तिम्रो हेर त हो सर त्यही गरेको हो सर त्यही त्यो एन्सर चाहिँ डिफरेन्ट थियो के सर ए हो ल क्लासमा पठाएको त्यो पनि हुन सक्छ पेड स्यालेरी रुपिस 3,000 अब ध्यान दिनु है यो नम्बर ई को एकदमै ध्यान दिनुपर्ने कुरा यसमा पेड स्यालेरी रुपिस 3,000 एन्ड बाइ चेक पेड स्यालेरी रुपिस 3,000 बाइ चेक एन्ड स्टिल आउटस्ट्यान्डिङ 500 अब यसलाई के गर्ने म भनिदिन्छु यो नयाँ कुरा आयो म यो गरिदिनु परे पनि गरिदिउँला केही छैन स्यालेरी पेड भयो 3,000 भनेको क्यास माइनस गर्ने 3,000 एसेट्समा पेड बाइ चेक भने क्यास होइन बैंक माइनस गर्ने 3,000 कुरो बुझ्यो के गर्ने अरे एसेट्समा बैंक माइनस गर्ने 3,000 अनि क्यापिटलमा स्यालेरी गर्ने माइनस गर्ने 3,500 स्यालेरी माइनस गर्ने 3,500 हैन पेड स्यालेरी रुपिस 3,000 मा छ 3,000 पैसा बैंकबाट गयो बाइ चेक भनेकोले बैंक माइनस गर्ने एसेट्समा तर स्टिल आउटस्ट्यान्डिङ भनेको अझै तिर्न बाँकी छ भने 3,000 चाहिँ पेड भइसक्यो 500 चाहिँ पेड हुन बाँकी छ त्यसकाले जम्मा एक्सपेन्सेस कति र 3,500 छ त्यसो अब हामीले के छ क्यापिटलमा स्यालेरी भने चाहिँ माइनस गर्ने चाहिँ के 3,500 र लायबिलिटीमा ब्यालेन्स सिटको लायबिलिटी साइडमा सरी क्यापिटलमा हैन लायबिलिटी साइडमा आउटस्ट्यान्डिङ भने चाहिँ 500 फेरि लेख्नु पर्यो लायबिलिटीमा है यो चाहिँ आउटस्ट्यान्डिङ गरेर 500 प्लसमा राख्नु पर्यो अनि अर्को हेर्नु क्याश पेड फर वेजेस रुपिस 2,000 एन्ड स्टिल आउटस्ट्यान्डिङ यो पनि सेम हो यो चाहिँ क्याश पेड हो त्यसकाले क्याश माइनस ब्यालेन्स सिट सरी एसेट्समा हजुर हजुर इको भनिदिनु इकोमा हामीले के गर्नु पर्यो त भन्दाखेरि एसेट्समा बैंक माइनस गर्ने 3,000 बैंक माइनस गर्ने 3,000 अनि क्यापिटलमा स्यालेरी माइनस गर्ने 3,500 र लायबिलिटीमा आउटस्ट्यान्डिङ गर्ने 500 यसमा पनि त्यस्तै हो यसमा चाहिँ के हो त क्याश पेड फर वेजेस भनेछ नि त्यसकाले क्याश माइनस गर्ने एसेट्समा वेजेस माइनस गर्ने 2,200 क्यापिटलमा र लायबिलिटीमा 200 आउटस्ट्यान्डिङ फेरि प्लस गर्ने सुरज त्यही गरेको हो सर गरेको हो सर यहाँ हेर त यो मैले यहाँ गरेको छु अर्को क्लासमा गरेकोलाई हो म यसैलाई देखाएँ यहाँ
ल बिजनेस स्टार्टेड भनेको छ क्याश प्लस प्लान्ट प्लस दुईटै भयो एकैचोटि क्यापिटल 60,000 लेख्दा पनि हुन्छ यहाँ बिगिनिङ इक्वेसन भन्यो डिपोजिट इन्टु बैंक हुँदा के हो बैंक प्लस भयो क्याश माइनस भयो त्यही 60,000 नि अल क्याश भनेको छ त्यसकाले यहाँ 60,000 त होइन है सरी 40,000 है यो 60,000 होइन 40,000 40,000 हो त्यसले असर त केही पनि गरेन गर्नु त त्यही नै हो त्यति नै प्लस भयो त्यति नै माइनस भयो न्यू इक्वेसन भयो 60,000 अनि विथड्र बैंक फ्रम बैंक फर अफिस युज भनेको छ 6,000 क्याश प्लस भयो 6,000 बैंक माइनस भयो दुईटै एसेट्समा भयो त्यो न्यू इक्वेसन त्यति नै भयो अनि विथड्र फ्रम बैंक फर प्राइभेट युज भनेको छ नि प्राइभेट युज भन्नु भने चाहिँ बैंक माइनस भयो यतापट्टि र यतापट्टि ड्रइङ्स भने माइनस भयो क्यापिटलमा त्यसो न्यू इक्वेसन आयो यो 56,000 हो कि हैन अनि पेड स्यालेरी एन्ड आउटस्ट्यान्डिङ भनेको छ नि हो हाम्रो स्यालेरी पेड गर्दा पैसा गएको चाहिँ 3,000 हो तर आउटस्ट्यान्डिङ पनि एक्सपेन्सेस नै हो कि आउटस्ट्यान्डिङ भनेको एक्चुअल एक्सपेन्सेस बट नट पेड हो तिर्न चाहिँ तिरेको छैन तर एक्सपेन्सेस चाहिँ हो त्यसकाले एक्चुअल एक्सपेन्सेस 3,500 हो 3,500 क्यापिटलमा माइनस गर्ने र आउटस्ट्यान्डिङ चाहिँ के त लायबिलिटीमा जान्छ न्यू इक्वेसन भयो त्यस फेरि वेजेस पेड एन्ड आउटस्ट्यान्डिङ भनेको छ वेजेस पेड पनि भएको छ र आउटस्ट्यान्डिङ पनि छ त्यसै वेजेस पेड भने 2,000 मा छ त्यसकाले क्याश गयो यहाँ चाहिँ बैंक है यो यहाँ चाहिँ मिस्टेक भएको छ बैंक यो चाहिँ बाइ चेक भनेको छ त्यसकाले बैंक भयो यहाँ चाहिँ क्याश नै भनेको छ त्यसकाले क्याश माइनस भयो एसेट्समा र वेजेसमा चाहिँ के हो त 2,200 किन आउटस्ट्यान्डिङ पनि एक्सपेन्सेस नै हो मात्रै के हो त पेड भनेको चाहिँ तिरिसक्यो आउटस्ट्यान्डिङ भने तिर्न चाहिँ बाँकी छ एक्सपेन्सेस चाहिँ भइसक्यो त्यसकाले आउटस्ट्यान्डिङ पनि एक्सपेन्सेसमा चाहिँ हामीले घटाउनु पर्यो र 200 आउटस्ट्यान्डिङ भने चाहिँ लायबिलिटीमा गयो ल हेर त सुरज तिम्रो केमा अलिकति चेन्ज भएको छ कि मैले क्यालकुलेसन गरेको मिलेको छैन कि सर हामी यस्तो भएको थियो कि सर तपाईले गुगल क्लासरुममा पठाएको थियो नि सर क्वेसन हजुर हजुर त्यसमा एन्सर डिफरेन्ट थियो के सर ए ल ठिकै छ त्यही भएर ए सर हजुर सर अनि ट्रान्जेक्सनले त त्यही दुईटामा मात्र इफेक्ट गर्छ भन्नु हैन हो दुईटामा इफेक्ट गर्छ दुईटामा मात्रै भनेको छैन कम्तीमा दुईटामा भनेको छ है होइन दुईटामा मात्रै भनेको चाहिँ होइन है एटलिस्ट 2 हेड अफ एकाउन्टमा असर गर्छ भनेको छ ए हस् ल अघि कसले मलाई सोधेको थियो सुरजले नै हो सुरज होइन के भनेको थियो कमिसन के भनेको थियो सर मैले भनेको थिइनँ सर सर कमिसन रिसिभ एन्ड स्टिल आउटस्ट्यान्डिङ रिसिभ कति कमिसन रिसिभ रुपिस कति छ एमाउन्ट छ भन त ग्रुपमा 8 ल हेर त सर PP10 को हो के ठीक छ डिभिडेन्ड PP10 हो सर ए PP10 मा ल PP10 मा हेर्नु ल कमिसन रिसिभ रुपिस 1,000 होला यो 1,000 एन्ड स्टिल रिसिएबल 500 भनेको छ त्यो भनेको अघिको आउटस्ट्यान्डिङ भने जस्तै हो यो स्टिल रिसिएबल भनेको तर अघिको एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ थियो अहिले इन्कममा आउटस्ट्यान्डिङ छ त्यसकाले यसलाई के गर्नु पर्छ भन्दाखेरि क्याशमा 1,000 प्लस गर्ने एसेट्समा क्याशमा 1,000 प्लस गर्ने क्याश 1000 इन्कममा 1,500 प्लस गर्ने इन्कममा कमिसनमा चाहिँ क्यापिटलमा चाहिँ 1,500 प्लस गर्ने अनि एसेट्समा नि 500 चाहिँ फेरि रिसिएबल भने चाहिँ एसेट्समै लेख्नु पर्छ 500 अघि जसरी पेमेन्ट गर्न बाँकी चाहिँ लायबिलिटी हुन्थ्यो रिसिभ हुन बाँकी चाहिँ के त एसेट्स नै हुन्छ फेरि रिसिएबल भने चाहिँ राख्नु पर्यो 500 सर एकचोटि फेरि भनिदिनु त यहाँ राइट त क्याश रिसिभ हैन एसेट्समा प्लस गर्नु पर्यो सरी माइनस प्लस गर्नु पर्यो कति भन्दाखेरि 1,000 एसेट्समा के भने क्याश भने चाहिँ क्याश हैन क्याश भने 1,000 आयो नि त रिसिभ भयो अनि क्यापिटलमा हामीले के गर्नु पर्यो त इन्कम 1500 क्यापिटलमा कमिसनमा चाहिँ प्लस गर्नु पर्यो 1,500 प्लस गर्नु पर्यो इन्कम भयो अनि एसेट्समा नै रिसिएबल भने फेरि के गर्नु पर्यो किन रिसिभ हुन बाँकी पनि एसेट्स हो के यसरी राख्नु पर्यो एसेट्समा यो भयो अब लायबिलिटीमा 0 लायबिलिटीमा कुनै पनि इफेक्ट गर्न भयो
ल यो PP 10 मा केही कसैलाई केही प्रब्लम छ कन्फ्युजन छ भने भनौं। सर हजुर क्याश रिसिभ फ्रम डेप्टर भनेपछि त प्लस हुन्छ हैन क्याश र क्याश क्यापिटलमा रिसिभ फ्रम डेप्टर हो भेरी गुड क्वेशन। क्याश रिसिभ फ्रम डेप्टर भन्नु भने एसेट्स मा क्याश प्लस एसेट्स मै डेप्टर माइनस। हस् ल अरु कुनै क्वेशन हेरौँ गरौँ है घरमा बसेर गर्नु के पर्छ भोलि सैटरडे छ भोलि चाहिँ एकदम सदुपयोग गरौँ। सर हजुर सर बी नम्बर के एकचोटि हेर्नु यसैको बी सर यसो गुड्स कस्ट 2000 सोल्ड अन क्रेडिट एट 10% प्रॉफिट भनेछ। सोल्ड गरेर क्रेडिट भनेछ त्यसकाले गुड्स माइनस गर्ने 2000 2200 हुन्छ नि सर प्रॉफिट 200 प्रॉफिट हुन्छ। 10% भने 10% के को 2000 को त्यसकाले 200 प्रॉफिट हुने भयो। त्यसकाले अन क्रेडिट भनेछ त्यसकाले एसेट्स मा नै गुड्स माइनस गर्ने 2000 एसेट्स मा नै डेप्टर प्लस गर्ने 2200 अनि क्यापिटल मा 200 चाहिँ के गर्ने प्रॉफिट भनेर प्लस गर्ने। बी मा चाहिँ प्रॉफिट भनेको कति हो त 10% अफ 2000 जति दिएको छ त्यसैको 200 भयो। त्यसैलाई के गर्नु पर्यो अरे सिरियल नम्बर भयो ट्रान्जेक्सन भयो हैन त्यसपछि एसेट्स भयो इक्वल्स टु कैपिटल प्लस बी लाई गर्ने भने के रहेछ त पॉइंट बी लाई यहाँ जे छ मैले त्यसमा गएन। यसमा के गर्नु पर्यो त भन्दाखेरि गुड्स माइनस गर्नु पर्यो 2000 अनि डेप्टर क्रेडिटरमा भएछ नि त्यसकाले डेप्टर प्लस गर्नु पर्यो माइनस हैन 2200 अनि यसलाई हामीले के हो त क्यापिटलमा गएर चाहिँ हामीले के गर्नु पर्यो त प्रॉफिट भनेर 200 प्लस गर्नु पर्यो। सर हजुर सर गुड कस्टिङ 4000 वाज टेकन बाइ हाउस ओनर के भन्छ सर त्यसो ए यो हैन सी हैन मा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा गुड्स टेकन बाइ प्रोप्राइटर फर डोमेस्टिक पर्पज भनेछ नि गुड्स माइनस भयो
कतिको 4000 को त्यसकाले एसेट्समा गुड्स माइनस गर्ने त्यसपछि क्यापिटलमा के हो भने ड्रइङ्स भने चाहिँ माइनस गर्ने 4000 यसरी गर्नु पर्यो एसेट्समा पनि माइनस क्यापिटलमा पनि माइनस सर हजुर सर मैले अर्को क्वेशन भनेको भन नि त थिएँ त्यो गुड कस्टिङ 4000 वाज टेकन बाई हाउस ओनर भनेको थियो सर सेम केस हो यो डोमेस्टिक युज भन्नु र हाउस ओनर अरे हाउस ओनर के एकपल्ट फेरि भन त गुड कस्टिङ 4000 वाज टेकन बाई हाउस ओनर होइन होला ओनर होला बिजनेसको ओनर होला कति नम्बर क्वेशन भन त सर ओनर नै रहेछ ओनर फर हाउस होल्ड ओनर भन्ने चाहिँ यही हो हेर त ए प्रोप्राइटर भन्नु ओनर भन्ने एउटै हो सेम केस हो अहिले मैले गर्दै नि तिमीले के गर्नु पर्यो एसेट्समा गुड्स माइनस गर अनि क्यापिटलमा ड्रइङ्स माइनस गर सर ल अरु कुनै क्वेशन छ नबुझेको सोध्नु पर्ने ल भन्नु है अब सोध्ने नै हो अस्मिता सुन्न चाहिँ सुन्दैछु भिडियो चाहिँ आएको छैन अहिले पनि सुनिरहेछ भिडियो आएको छैन अनि तिम्रोमा डिभाइसमा के युट्युब चल्छ युट्युबको भिडियो चाहिँ देखिन्छ देखिन्छ सर के भयो केही प्रब्लम भयो कि तिम्रो डिभाइसमा केही प्रब्लम भयो जस्तो छ आवाज क्लियर छ फेरि तिम्रो भिडियो क्लियर नै आएको हुन्छ अन गर्दाखेरि सर हजुर सर प्रिपेड रेन्ट 10,000 भने चाहिँ के हुन्छ सर ट्रान्जेक्सन भन त के भन त प्रिपेड रेन्ट 10,000 प्रिपेड रेन्ट 10,000 ल हेरौँ है अरूले पनि हेरौँ प्रिपेड रेन्ट 10,000 भनौँ भने के गर्ने भन्दाखेरि प्रिपेड भनेको एसेट्स हो प्रिपेड मात्र लेखे पनि हुन्छ प्रिपेड रेन्ट लेख्दा पनि हुन्छ त्यो एसेट्स क्रिएट भयो 10,000 अनि पेड हो कि हो त्यसकाले क्याश माइनस भयो 10,000 यस्तो हुन्छ अरू कुनै ल यो प्रोल नम्बर 11 गर्नु न त ल सोध्दै गर्ने हैन यो PP 11 गर्नेहरुले अब PP 11 ल त के प्रब्लम भयो भने सोध्न पाइन्छ PP 11 मा पनि यो कसरी गर्ने भन्ने लाग्छ भने ल PP 11 गर्नु त अब सबैले आफ्नो कपीमा PP 11 गरौँ यसमा अनिल कमेन्ट्स बिजनेस विथ क्याश रुपीज 80,000 एन्ड स्टक 10,000 यो प्रब्लम भन्नु गुड्स कस्टम 6,000 सोल्ड अन क्रेडिट
एट अ प्रॉफिट अफ 20% भनेको चाहिँ अहिले भर्खरै मैले भने जस्तै हो गुड्स कस्टमर टेकन बाई ओनर फर हाउसहोल्ड युज यो अहिले भने जस्तै हो क्यास रिसिभ फ्रम डेप्टर इन फुल भनेको छ भने डेप्टर भनेको सेल्स गराएको हो सेल्स गरेर जति आउनु पर्ने त्यो सबै आयो भनेको हो 6000 को 20% 1200 7200 होला सायद अमाउन्ट अनि रेन्ट रिसिभ 5000 एन्ड एक्रुड रेन्ट भनेको छ रिसिभ भने इन्कम हो अघि जस्तै हो अघिको कमिसन रिसिभ भने जस्तै हो यो त्यस्तै गर्ने हो इन्ट्रेस्ट रिसिभ 3000 एन्ड एक्रुड सेम हो यो दुईटा त उस्तै नै हो यो अघिकै जस्तो हो ल यो गरेर देखाउँ त मलाई के प्रब्लम भयो यो पोइन्ट चाहिँ सर भन्ने भने म भनिदिन्छु फेरि सर हजुर सर हजुर पेड इन्सुरेन्स 7000 and including 2000 was paid insurance 7000 including rupees 2000 as advance for next year ए एडभान्स भन्नु भने हामीले एडभान्स पेड भने प्रिपेड नै हो त्यसकारण त्यसलाई हामीले एसेट्समै राख्नु पर्यो भन त तिम्रो भन त paid insurance 7000 इन्सुरेन्स 7000 including 2000 as advance for next year for next year sir. एडभान्स For next year भनिदिन्छु म यसलाई तिमीले के गर्नुपर्छ भन्दाखेरि इन्क्लुडिङ भनेको छ नि त्यो 7000 मा त्यो प्रिपेड 2000 पनि छ भनेको 5000 चाहिँ अहिलेकै तिर्नुपर्ने हो हैन एसेट्समा हामी के गर्छौं त अब एसेट्समा हामीले क्याश माइनस गर्छौं 7000 यसैमा प्रिपेड प्लस गर्छौं 2000 अनि क्यापिटलमा चाहिँ हामी के गर्ने भन्दाखेरि क्यापिटलमा चाहिँ इन्स्योरेन्स भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि 5000 मात्रै घटाउनु पर्यो किनभने एक्चुअल एक्सपेन्स चाहिँ 5000 भएकोले 2000 प्रिपेड भएको हो नि त यसो गर्नु पर्यो है तिमीले जुन सोच्यौ त्यो मात्रै मैले देखाइदिएँ ल 1 मिनेटमा म आइहालेँ है
सर बी नम्बरको भन्दैछ नि एकचोटि बी को हो बी मा गुड्स कस्टिङ विथ 6000 सोल्ड अन क्रेडिट हैन क्रेडिटमा हुने त्यो डेप्टर्स प्लस हुने भयो गुड्स माइनस हुने भयो दुईटै एसेट्समा अनि एट अ प्रॉफिट अफ 20% भनेको 6000 को 20% भनेको कति हुन्छ 1200 हुन्छ त्यसै 6000 प्लस 1200 गरेर डेप्टर चाहिँ 7200 भयो होला अनि 6000 चाहिँ गुड्स माइनस भयो 1200 चाहिँ क्यापिटलमा प्रॉफिटमा एड गर्नु पर्यो हेर है मैले फेरि भने है सबभन्दा पहिले के हो 6000 को 20% निकाल्दा कति हुन्छ 1200 हो के नि त 1200 प्लस कस्ट प्राइस 6000 छ उले सामान सेल गरेको कति मार्छ भन्दा 7200 मार्छ यसरी क्वेशनमा अलिकति हाइड गरिदिएको छ इन्फर्मेसन त्यसो अब हामीले के हो त एसेट्समा गुड्स माइनस गर्नु पर्यो 6000 एसेट्समा डेप्टर प्लस गर्नु पर्यो 7200 अनि क्यापिटलमा प्रॉफिट भनेर राख्नु पर्यो 1200 प्लस सी नम्बर भनिदिनु न एकचोटि गुड्स कस्टिङ 4000 टेकन बाई ओनर फर हाउसहोल्ड युज भने हाउसहोल्ड युज पर्सनल युज प्राइभेट युज यो ड्रइङ्स हो गुड्समा एसेट्समा गुड्स भने माइनस गर्ने अनि क्यापिटलमा ड्रइङ्स भने माइनस गर्ने ड्रइङ्स चाहिँ तीन खालको हुन्छ है ड्रइङ्स भन्ने बित्तिकै के हो त ओनरले लिएको कुरोलाई हामी ड्रइङ्स भन्छौँ ड्रइङ्स तीन खालको हुन्छ एउटा ड्रइङ्स भने के हो भन्दाखेरि क्यास नै लगो भने त्यो पनि ड्रइङ्स हुन्छ बिजनेस फर्मबाट गुड्स लगो भने त्यो पनि ड्रइङ्स हुन्छ कहिलेकाहीँबाट बिजनेस फर्मबाट चाहिँ उसको पर्सनल पर्पजको कुनै एक्सपेन्सेस पेड गर्यो भने त्यो पनि के हो ड्रइङ्स नै हुन्छ त्यसकाले तीनटा कुरामा ड्रइङ्स हुन्छ ध्यान दिने ड्रइङ्स इन फर्म अफ क्यास ड्रइङ्स इन फर्म अफ गुड्स ड्रइङ्स इन फर्म अफ एक्सपेन्सेस एउटा गुड्स अथवा एसेट्स पनि हुनसक्छ गुड्स एसेट्स लिन सक्छ यो ड्रइङ्स इन काइन्ड पनि भनिन्छ त्यसलाई सामान लिएको हैन सामान भने गुड्स पनि हुनसक्छ एसेट्स पनि हुनसक्छ त्यसरी ड्रइङ्स इन फर्म अफ क्यास पनि हुनसक्छ क्यास नै लगेको पनि निकालेको पनि हुनसक्छ बिजनेस फर्मबाट त्यो ड्रइङ्स भयो त्यसले क्यास माइनस गर्यो गुड्स लग्यो भने गुड्स माइनस भयो एसेट्समा चाहिँ अनि एक्सपेन्सेस तिरेको हो भने त्यस्तो अवस्थामा के हो क्यास माइनस भयो क्यास नै लगे जस्तो हो अनि त्यो ड्रइङ्स पनि भयो क्यापिटलमा भनेको हो बी नम्बरमा गुड्स माइनस गर्नुपर्छ कतिमा सीमा डीमा डीमा पर्दैन डेप्टर माइनस क्यास प्लस डेप्टर माइनस क्यास प्लस 7200 दुईटै एमाउन्ट दुईटै एसेट्समा
किनभने क्यास रिसिभ हो डेप्टर अटो डेप्टरबाट पैसा आएपछि डेप्टरबाट पाउनु पर्ने देखाउनु भएन नि त डेप्टर्स माइनस गर्ने अनि क्यास प्लस गर्ने दुईटै एउटै एमाउन्ट 7200 7200 बीबी सेकेन्ड नम्बरमा भयो सेकेन्डको त्यही त यसमा गुड्स माइनस गर्ने 6000 डेप्टर प्लस गर्ने 7200 अनि क्यापिटलमा प्रोफिट प्लस गर्ने 1200 हामीले त्यो 900 पनि जोड्नु पर्छ 900 कहाँ छ 900 फेरि 90,000 पर्दैन त्यो इक्वेसन न्यू इक्वेसन गर्न त जोड्नु पर्यो नि न्यू इक्वेसन गर्ने बेला जोड्नु पर्यो 90,000 मै जोड्ने हो त्यो गरेर 90,000 त्यो कति आउँछ त्यो त क्याल्कुलेट गर्ने बी को मात्रै इन्ट्री चाहिँ के हुने भयो त 6000 गुड्स माइनस हुने भयो एसेट्समा 7200 ड्राइङ्स प्लस हुने भयो एसेट्समै 1200 क्यापिटलमा प्रोफिट भनेर एड हुने भयो सर डी नंबर क्याश रिसिभ फ्रम डेप्टर इन फुल भनेको छ डेप्टरबाट पाउनु पर्ने एमाउन्ट यहाँ डेप्टर भनेको बी मा क्लियर भएको छ 7200 डेप्टर माइनस क्याश प्लस 7200 रबिन गरिसक्यो रबिन सर एक्युरेट सर यो इनोमा के गर्ने rent receive RS 5,000 and accrued rent 1,000. क्याश प्लस गर्ने एसेट्समा 5000 एक्रुड भएको पनि प्लस गर्ने 1000 पनि एसेट्समै अनि 1000 चाहिँ सरी 7000 6000 चाहिँ इन्कम भनेर चाहिँ राख्नु पर्यो अथवा रेन्ट भनेर राख्नु पर्यो क्यापिटलमा प्लस गर्नु पर्यो सर सीको भन्दैछ न सीको त त्यही त डेप्टर माइनस क्याश प्लस सर सीको त्यो डी को भयो ए सरी सीको गुड्स माइनस एसेट्समा ड्राइङ्स माइनस क्यापिटलमा
ल अब हामी करिब करिब आज यति नै गर्छौँ बाँकी सन्डे हेरौँला कुनै प्रब्लम भयो भने अथवा अब प्रब्लम छैन भन्ने भयो भने सबै गर्न सकिन्छ भने गर्नु पर्यो अब सक्नु चाहिँ पर्यो है अब अकाउन्टिङ सक्नु पर्यो कि कुनै क्वेसन भयो भने अब सन्डे हेरौँला ठिक छ सन्डे अकाउन्टिङ नै हेरौँला यसैलाई धेरै दिन पनि लाएर पनि हुँदैन हैन र सर हामीले डी नम्बरमा क्यास कति राख्ने 80,000 हो 7200 क्यास डेक्टरको एमाउन्ट त 7200 हो नि त क्यासको क्यासमा पनि त्यही डेक्टरमा पनि त्यही सर एफ नम्बर भन्दिनु कुनको एफ यसमा यो माथि जस्तै त हो नि इन्ट्रेस्ट रिसिभ 7000 एन्ड एक्रुड इन्ट्रेस्ट 500 क्यास प्लस गर्ने 3000 एक्रुड इन्ट्रेस्ट गर्ने 500 दुईटै एसेट्समा प्लस गर्ने अनि क्यापिटलमा 3500 इन्ट्रेस्टमा चाहिँ राख्नु पर्यो इन्ट्रेस्ट इन्कममा चाहिँ राख्नु पर्यो 3500 ल आज हामी यति नै गर्छौँ ल थ्याङ्क यू भेरी मच हेभ अ नाइस डे Bye, sir. बाई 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 Bye, sir. गुड बाई Bye, sir. बाई सर बाई बाई